नमस्ते, म यादव देवकोटा। आज कान्तिपुरमा प्रकाशित प्रतिगमनलाई शिरमा बोक्नेहरू पहिरिनेहरू शीर्षकको लेखको विषयमा आज थोरै कुराकानी गर्न गइरहेको छु। हामी कहाँ अर्थात् नेपालमा पुष 5 गते प्रधानमन्त्री अर्थात् सहित नेकपाका अध्यक्ष केपी शर्मा ओली, खड्गप्रसाद शर्मा ओलीले जुन संसद विघटन गर्ने काम गर्नुभयो त्यसलाई चाहिँ प्रतिगमन भनेर त्यस यता ओली इतरका राजनीतिक शक्तिहरू र नागरिक समाज आन्दोलनमा छ। मेरो यो लेखले चाहिँ नेपालमा प्रतिगमनको सिलसिला पुष 5 यता मात्रै सुरु भएको होइन, बरु पुष 5 ले चाहिँ त्यसको उत्कर्ष भेटेको हो, त्यसका सिलसिला पहिलेदेखि सुरु भइसकेका थिए भन्ने कुरा चाहिँ अलि विस्तारमा व्याख्या गर्ने कोसिस गरेको छ। खास गरी 2062-63 को जनआन्दोलन र त्यस अघि भएको 10 वर्ष लामो जनयुद्धको पृष्ठभूमिबाट जसरी नेपाल गुज्रिएर आयो त्यसको निर्दिष्ट भाष्य नेपाललाई चलिरहेको संसदीय व्यवस्था, राजतन्त्रात्मक संसदीय व्यवस्थाबाट फरक राजनीतिक बाटोमा लैजाने भन्ने मानकसहित स्थापित भएको थियो। त्यो आन्दोलन सञ्चालित भएको थियो, जनसङ्घर्षहरू सञ्चालित थियो। त्यति बेला जति बेला नेपालमा शान्ति सम्झौतापछि 7 राजनीतिक दल र हिंसात्मक राजनीतिमा अभिसारित नेकपा माओवादी बीच जुन शान्ति सम्झौता भयो अर्थात् चाहिँ उनीहरू बीचमा 12 बुँदे सहमति भयो, त्यसपछि नेपालमा जनआन्दोलनको उभार सुरु भइरहेको थियो र त्यति बेला खड्गप्रसाद शर्मा ओलीजी नेकपा एमालेको दोस्रो तहको नेता हुनुहुन्थ्यो। उहाँ बालकोटमा बसेर त्यति बेला उहाँ चाहिँ काजु कामरेडको रूपमा आफ्नो नाम सगन बनाइरहनु भएको थियो र काजु चपाउँदै बालकोटको बाल्कोनीमा बसेर उहाँ जनआन्दोलनले निर्दिष्ट गरेको गणतन्त्रको भाष्यलाई बैलगाडा चढेर अमेरिका जाने यात्रा हो, त्यस्तै यात्रा चाहिँ यो सफल हुँदैन भन्ने खालको शब्दहरू प्रयोग गरेर, मानकहरू प्रयोग गरेर जनआन्दोलनको गरिमामाथि, त्यसको निर्दिष्ट भाष्यमाथि चाहिँ उहाँले अपमानित गर्ने, त्यसलाई खिसिट्युरी गर्ने काम गरिराख्नु भएको थियो। तिनै खड्गप्रसाद ओलीलाई 2062-63 पछि 62-63 को आन्दोलनपछि जुन चाहिँ सरकार बन्यो, संयुक्त सरकार बन्यो, त्यो सरकारमा उपप्रधानमन्त्री सहित परराष्ट्र मन्त्रीको रूपमा जब एमालेले पठायो, जनआन्दोलनको भाष्यलाई नै नस्वीकार्ने, गणतन्त्रलाई नै बैलगाडाको यात्रा भन्ने ओलीलाई जसरी चाहिँ एमालेले चाहिँ सत्तारूढ गरायो, त्यही बेलादेखि नै प्रतिगमनको सिलसिला सुरु भएको थियो र पछि गणतन्त्र भनेको राजतन्त्रात्मक व्यवस्थाभन्दा फरक खालको जननिर्वाचित भएका मानिसहरू, अभिमत लिएका मानिसहरूले चलाउने व्यवस्था हो। यसमा सामाजिक उत्तरदायित्वका कुराहरू हुन्छन्, नैतिकताको कुरा हुन्छ, एकाउन्टेबिलिटीको कुरा हुन्छ, पारदर्शिताका कुरा हुन्छ भन्ने कुरालाई भत्काउँदै दुई ठाउँबाट निर्वाचनमा पराजित हुनुभएको माधव नेपाल चाहिँ प्रधानमन्त्रीका रूपमा जानुभयो। पहिले सांसद बन्नुभयो र 2 ठाउँबाट पराजित व्यक्ति गणतन्त्रको प्रधानमन्त्रीका रूपमा गएर गणतन्त्र भनेको निर्वाचनमा पराजित भएकाहरूले पनि शासन गर्ने व्यवस्था हो भने जसरी यसलाई बदनाम गराउने काम गर्नुभयो र लोकतन्त्रको सामाजिक नैतिक आचरणमाथि उहाँले चाहिँ प्रतिगमन गर्नुभयो। त्यो सिलसिला अगाडि बढ्दै गएर जस्तो त्यति बेला चाहिँ जनयुद्धबाट आएको माओवादी शक्ति थियो, त्यसका अध्यक्ष प्रचण्ड हुनुहुन्थ्यो। उहाँले र उहाँको नेतृत्वमा रहेको ठुलो समूहले जनमुक्ति सेनाको शिविरमा गएको ठुलो रकम हिनामिना गरेको भनेर सार्वजनिक तौरबाट प्रश्नहरू उठे, तर त्यो प्रश्नहरूमाथि उहाँले जवाफ दिन अर्थात् त्यसको छानबिन गराएर सामाजिक ढङ्गमा, सार्वजनिक ढङ्गमा उठेका प्रश्नहरूको जवाफ नदिकन त्यसलाई गोलमटोल पार्ने, आफूमाथि प्रश्न गर्नेहरूलाई उल्टो अपमानित गर्ने, लाञ्छित गर्ने काम गरेर सार्वजनिक प्रश्नहरूमाथि अर्थात् लोकतन्त्रको आधारभूत आधारहरू जस्तो मानिसहरूले प्रश्न गर्न पाउने र त्यसप्रति नेतृत्वले जवाफ दिने, जवाफदेहिताको जुन कल्चर हुन्छ, जुन चाहिँ प्रणाली हुन्छ, त्यसमाथि उहाँले प्रतिगमन गर्नुभयो। पछि त जनमुक्ति सेनाको चाहिँ व्यवस्थापनको लागि अर्थात् उनीहरूलाई शिविरबाट बाहिर पठाउने बेलामा राज्यले गोल्डन ह्यान्डसेकको रूपमा दिएको रकम अर्थात् चेक पनि उहाँहरूले चाहिँ खोज्नुभयो, लुटियो भनेर जनमुक्ति सेनाका मानिसहरूले नै प्रश्न उठाउने, रुँदै त्यहाँबाट निस्किएको भिडियोहरू सार्वजनिक हुने अवस्था आयो। त्यसमा पनि उहाँहरूले जवाफ दिने काम गर्नु भएन र यी श्रृङ्खलाहरू अगाडि बढ्दै जाँदाखेरि र जनआन्दोलन र जनयुद्धको भाष्यले निर्माण गरेको राजनीतिक बाटोमा देशलाई लैजाने कुरामा एमाले र काङ्ग्रेसले ठुलो भाँजो हालेर पहिलो संविधान सभालाई संविधानै जारी गर्न नसक्ने अवस्थामा पुर्याइयो र पहिलो संविधान सभाको विघटन मलाई लाग्छ 2062 को जनआन्दोलनपछि 2077 को बीचको यो 15 वर्षको समयमा भएको सबैभन्दा ठुलो प्रतिगमन थियो।
त्यही पहिलो संविधान सभालाई जनआन्दोलन र जनयुद्धको म्यान्डेट अनुसार संविधान बनाउन नदिएर जसरी विघटन गराइयो र त्यहाँनिर प्रतिगमनले उत्कर्ष रूप लियो, त्यसपछि बनेको दोस्रो संविधान सभा खिलराज रेग्मी नामका एकजना व्यक्तिलाई अगाडि सारेर चाहिँ निर्वाचन गराएर जसरी चाहिँ दोस्रो संविधान सभा बनाइयो, त्यो दोस्रो संविधान सभाले चाहिँ जुन पहिलो संविधान सभालाई जुन जुन तर्कहरूको, तथ्यहरूको र आधारहरूको आधारमा चाहिँ संविधान जारी गर्न दिइएको थिएन र प्रतिगमनको सिलसिलाको बीजारोपण गरिएको थियो, त्यसका भाष्यहरू तयार गरिएको थियो, आधारहरू तय गरिएको थियो, दोस्रो संविधान सभाले त्यसलाई ल्याप्चे लगाउने काम मात्रै गर्यो र प्रतिगमन नेपाली समाजको आकांक्षा, नेपाली समाजको अभिष्ट, नेपाली समाजको चाहनामाथि चाहिँ दोस्रो संविधान सभाले ल्याप्चे लगाउने काम गर्यो। दोस्रो संविधान सभाले जति बेला संविधान जारी गरिरहेको थियो त्यति बेला देशको एउटा विशाल हिस्सा संविधानमा आफ्ना आकांक्षाहरू, आफ्ना सरोकारहरू लिपिबद्ध गराइपाउँ भनेर आन्दोलनमा थियो। देशका बृहत राजनीतिक दलहरू समेत जो संसदमा थिए या थिएनन् तिनीहरू समेत संविधानमा आफ्ना सरकारहरू जारी राख्नुपर्ने, समावेश गराइनुपर्ने मागसहित सडकमा थिए, आन्दोलनमा थिए। तीमाथि राज्यको सशस्त्र फौज परिचालन गरेर, बन्दुक समेत परिचालन गरेर गोली ठोकेर मानिसहरू मारिराखिएको थियो र त्यही सशस्त्र शक्ति परिचालन गरेर बलपूर्वक संविधान जारी गर्ने कामलाई अहिले जसले प्रतिगमन, ओलीको कदमलाई प्रतिगमन भनेर सडकमा आउनुभएको छ, उहाँहरूले दीपावली गरिराख्नु भएको थियो। मैले आजको यो लेखमा प्रतिगमनलाई शिरमा पहिरिनेहरू शीर्षकको लेखमा गरेको एउटा प्रश्न के हो भने, देशको बृहत्तर हिस्सा संविधानमा आफ्ना सरकारहरू लिपिबद्ध गराइपाउँ भनेर सडकमा उत्रिएको बेला बलपूर्वक राज्यको चाहिँ बन्दुक परिचालन गरेर गोली ठोकेर संविधान जारी गर्नु प्रतिगमन हुँदैन भने, त्यसरी बलपूर्वक जारी गरेको संविधानका केही धाराहरू प्रधानमन्त्रीले उपयोग या दुरुपयोग गर्नु मात्रै कसरी प्रतिगमन हुन सक्छ? त्यसैले यो प्रतिगमनको लामो सिलसिलामा जो जोडिएर आए, जसले यो सिलसिलालाई आफ्नो काँधमा, शिरमा बोकेर आए, तिनीहरूले आफूले गरेको प्रतिगमनको हिस्सेदारी स्वीकार गर्नुपर्छ, त्यसका प्रति सार्वजनिक ढङ्गमा आत्मालोचना गर्नुपर्छ र आगामी दिनमा नेपाली समाजलाई कहाँ लैजाने हो, आज चलिरहेको संसदीय व्यवस्थाभित्र पैदा भएको जुन सङ्कट छ र जुन संसदीय व्यवस्था हामी कहाँ सुधारिएको संसदीय व्यवस्था लागू भएको छ, यो संसदीय व्यवस्थाले आजको नेपाली समाजको मौजुद सङ्कट समाधान गर्न सक्दैन, मौजुद सङ्कटलाई समाधान गर्न सक्दैन, हल गर्न सक्दैन र हामी यो व्यवस्थाबाट अब नेपाली समाजलाई केले सम्बोधन गर्न सक्छ भन्ने दिशामा छलफलमा केन्द्रित हुनुपर्छ। के हुन सक्छ? हामीले छलफल गरौँ, सबैजना बसेर छलफल गरौँ, सरकारवालाहरू बिचमा छलफल गरौँ, गरिखाने वर्गको हितमा नेपालको संविधान, नेपालको व्यवस्था, नेपालको राज्य प्रणाली र उनीहरूलाई यो राज्य प्रणालीभित्रको हिस्सेदार कसरी बनाउन सकिन्छ भन्ने विषयमा बृहत्तर रूपले छलफल नगरिकन, उनीहरूको सवाललाई सम्बोधन नगरिकन अब न त प्रतिगमन भनिएको प्रतिगमन विरुद्ध चाहिँ मानिसहरू, गरिखाने वर्गहरू यसमा आउने अवस्था हुन्छ, न संसद पुनर्स्थापना भएर पुस 4 मा जाँदैमा नेपाली समाजको समस्या समाधान हुन्छ। त्यसैले नेपाली समाजको आजको समस्या समाधान गर्नको लागि यो प्रतिगमनको सिलसिलाहरूलाई अन्त्य गरेर गरिखाने वर्गको पक्षमा, गरिखाने वर्गहरूको सरोकारलाई सम्बोधन गर्ने दिशामा हामी अग्रसर हुनुपर्छ भन्ने कुरामा केन्द्रित भएर मेरो आजको लेख प्रकाशित छ। यहाँहरूले पढेर प्रतिक्रिया दिनुहुनेछ, छलफलमा सहभागी हुनुहुनेछ भन्ने पनि निम्तो गर्न चाहन्छु। धन्यवाद, नमस्कार।